फुटपाथ विस्तार गर्न भत्काएको न्यू रोड सडक विभागले टाल्न थालेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आक्रोश पोखेका छन्। उनले गिरबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको विषय उजेल पार्न महानगरले न्यू रोड क्षेत्रमा गर्न लागेको फुटपाथ विस्तार कार्यमा अवरोध गरिएको बताएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नामै तोकेर आक्रोश पोखेका छन्। उनी लेख्छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनु होला केपी ओलीज्यू। चापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थुम्थुमाउनु भएछ। जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लनुहुन्छ भन्ने लाग्दैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। बरु बुटोल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनु होला, हामी साथमा छौँ, अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिले पनि जेल बस्नु भएको हो भन्दै आक्रोश पोखेका थिए। काठमाडौँ महानगरपालिकाले युद्धशालीदेखि इन्द्रचोकसम्मको फुटपाथ चौडा बनाउन सुरु गरेको थियो। काठमाडौँ महानगरले क्षेत्र अधिकारभन्दा बाहिर गएर सडक साँगुरो थालेको भन्दै 2 दिनभित्र पूर्व अवस्थामा फर्काउन भनेको थियो। महानगरले सडक नटालेपछि सडक विभाग आफैले आज बिहानबाट सडक टाल्न थालेको छ।